नमस्कार साथीहरू। छन्दमा कविता कसरी लेख्ने भन्ने यो कक्षामा म उपस्थित भइसकेको छु। यहाँ हामी छन्दशास्त्रको विशेष ज्ञान प्राप्त गर्नका लागि आएका छैनौँ। छन्दको सैद्धान्तिक ज्ञान भन्दा पनि छन्दका व्यावहारिक ज्ञानलाई लिएर अगाडि बढौँ भन्ने तरिकाले एउटा छन्दमा कविता कोर्ने एउटा साधारण विद्यार्थीका नाताले म तपाईहरुलाई त्यो ज्ञान मिलिजुली उपभोग गरौँ यो ज्ञानको भनेर यहाँ आइपुगेको छु। आजको कक्षामा म तपाईहरुलाई अलिकति छन्दको सैद्धान्तिक ज्ञान पनि दिउँ कि भन्ने सोचले आएको छु। अलिकति साधारणतया छन्द भनेको के हो, छन्द केलाई भन्नेतिर म जान्न। छन्द भनेको तपाईले जे बुझ्नु भएको छ त्यही हो, लय हो छन्द भनेको। अब लय भन्दा के मानेमा छन्द फरक छ, यताउतितिर नजाउँ। अहिले केमा जाउँ भने छन्द कति खाले हुन्छ, कस्तो कस्तो छन्द हुन्छन् त्यो खाले विचार गरौँ। पहिलो कुरा त हामी कहाँ जे छन्द भनेर बुझ्छौँ र संस्कृतमा जे भनेर छन्द बुझ्छौँ त्योमा अलिकति फरक छ। संस्कृतमा छन्द छ, छन्दभित्र वृत्त छ। वृत्तलाई चाहिँ छन्द भन्न नपाइने खालको पनि अवस्था छ। विद्वानहरूले अझै त्यसलाई विचार गरेका छन् र हामीले चाहिँ सबैलाई छन्द भन्दा मिल्छ। शार्दूल विकृत पनि छन्द, अनुष्ठ पनि छन्द, जेलाई छन्द भने नि हुन्छ। हामी कहाँ त्यो चल्छ, है नेपाली हो यो। त्यसैले अब पहिलो कुरा दुई खाले छन्द छन् है। एउटालाई हामी वारणिक भन्छौँ। के भन्छौँ? वारणिक छन्द। दोस्रोलाई हामी मात्रिक छन्द भन्छौँ। एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यसको शब्द हेर्नुस्। जुन वर्णका आधारमा हुन्छ त्यो वारणिक, जुन मात्राका आधारमा हुन्छ त्यो मात्रिक। जस्तै आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन भन्ने माधव घिमिरेको कविता छ। अक्षर गनौँ न। आएर कहिल्यै ऋतु सिद्धिँदैन 11वटा भयो। तल्लो लाइन पनि लाएर माया मुटु रित्तिँदैन 11 अक्षर छ। यहाँ वर्ण कतिवटा छन् भन्ने कुराको आधारमा गणना हुन्छ र कतिवटा मात्रैले त पुग्दैन। कुन ह्रस्व, कुन चाहिँ दीर्घ, कुन चाहिँ अक्षर ह्रस्व, कुन चाहिँ अक्षर दीर्घ भन्ने पनि यहाँ गणना हुन्छ हुनलाई। तर वर्णलाई लिएर, वर्णको सङ्ख्या होस् चाहे वर्णको ह्रस्व दीर्घ आदि मात्रा होस्, त्यसको चाहिँ कुन पछि कुन भन्ने खालको त्यो वर्णलाई लिएर हुन्छ। मात्रातिर चाहिँ केन्द्रित हुँदैन त्यसको। ह्रस्व दीर्घ कुन तरिकाले जान्छ भन्ने कुरा त छँदैछ, तर वर्णको सङ्ख्यालाई हेर्छ विशेष गरी। त्यो चाहिँ वारणिक छन्द हुन्छ। जस्तै हामीले चाहिँ साधारणतया नेपालीमा सुन्ने गरेका लगभग सबै जस्तो शार्दूल विक्रीडित भयो होइन, अनि जस्तो हामीले उपजाति सुन्छौँ, मन्दाक्रान्ता सुन्छौँ होइन, इत्यादि जति पनि सुन्छौँ नि हामीले वारणिक छन्दहरू नि नेपालीमा अत्यन्तै प्रयोग हुने प्रायः वारणिक छन्द हुन्। अब मात्रिक छन्द कस्तो हो त त्यो कुरा बुझौँ है। मात्रिक छन्द कस्तो हो भने यो चाहिँ संस्कृतमा धेरै छन्, हिन्दीमा वारणिक छन्द प्रयोगै हुन छाडेको छ, एकदमै कम छ हिन्दीहरूमा। उनीहरूले चाहिँ मात्रिक छन्दै प्रयोग गर्छन् एकदमै। त्यो मात्रिक छन्द चाहिँ कस्तो हुन्छ त थोरै बताइदिन्छु है। मात्रिक छन्दले चाहिँ मात्रा गन्छ। मात्रा विचार गर्नुहोस्, मात्रा शब्द प्रयोग गरिरहेको छु। मात्रा भनेको के त भन्दा ह्रस्व शब्द छ भने 1 मात्रा, दीर्घ छ भने 2 मात्रा, त्यो गणना हुन्छ के। जस्तो एउटा श्लोकमा 4वटा लाइन भए, वारणिक छन्दले के माग्छ? पहिलो लाइनमा यतिवटा अक्षर, त्यो पनि ह्रस्व दीर्घ यो क्रमले भएका। दोस्रोमा यतिवटा अक्षर ह्रस्व दीर्घको यो क्रम। तेस्रोमा यति अक्षर ह्रस्व दीर्घको यो क्रम। चौथोमा यति अक्षर ह्रस्व दीर्घको यो क्रम। यो चाहिँ वारणिक छन्दले माग्छ। तर मात्रिक छन्दले के माग्छ? यो लाइनमा जम्माजम्मी यति मात्रा, यो लाइनमा जम्माजम्मी यति मात्रा, यो लाइनमा जम्माजम्मी यति मात्रा, यो लाइनमा जम्माजम्मी यति मात्रा। त्यो मात्राका आधारमा चल्ने मात्रिक हो। अब लाग्यो होला मात्रा भने कस्तो अलिकति अप्ठ्यारो जस्तो लाग्यो होला होइन, त्यो कुरामा भर्खर एउटा उदाहरण दिएर बताउँछु। मात्रिक छन्द चाहिँ आर्य आदि हुन्छन् होइन, आर्य गीति इत्यादि छन् होइन। अब मात्रिक छन्दलाई कसरी गन्ने? वारणिक छन्द त हामीले सिक्यौँ, मात्रिक छन्द कसरी गन्ने भन्ने कुरा म हजुरलाई सिकाउँछु। जस्तै मनोज मेरो घरमा आयो, ठिक छ। अब अझै एक लाइन लेखौँ होइन।
झटपट मेरै भरमा आयो, मनोज मेरै घरमा आयो, झटपट मेरै भरमा आयो। एउटा उदाहरणका लागि मात्रै। अब यसको मात्रा कसरी गर्ने, मात्रिक छन्दको एउटा उदाहरण दिएर बुझाउँदैछु। मनोज कि कति मात्रा छ त? म भनेको रस्व 1 मात्रा, नो 2 मात्रा, ज 1 मात्रा, मनोज मेरो 2 2, घरमा 1 1 2, आयो 2 2। ठिक छ। फेरि तलतिर हेरौँ। झटपट मेरै भरमा आयो। अब यहाँ हेर्नुहोस् है, माथिल्लो लाइनमा कतिवटा अक्षर छन्? 1 2 3 4 5 6 7 8 9 10। तल्लोमा कतिवटा छन्? 11वटा अक्षर छन्। गर्ने हुन्छ। झटपट मेरै भरमा आयो 11वटा छन्। तर यसको मात्रा चाहिँ बराबर छ। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यता फेरि यतातिर 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 मात्रा। यसरी गनिन्छ। मात्रिक छन्दको यस्तो हुन्छ तरिका। भन्नुको मतलब अब यो के छन्द होतिर हामी नजाउँ, मात्रिक छन्द कसरी भन्ने मात्रै म तपाईँलाई सिकाइरहेको छु। अक्षर कतिवटा छन् हामीलाई मतलब हुँदैन, मात्राको कति छ, कति मात्रा छ त, कति मात्राले बनेको छ यो लाइन, यो लाइनमा कतिवटा मात्रा, त्यो खालको हेरिने चाहिँ के हुन्छ? मात्रिक छन्द हुन्छ। र अर्को चाहिँ वार्णिक छन्द, जसलाई हामीले वर्णका आधारमा गन्छौँ। जस्तै अहिले मैले सुनाएँ, आएर कहिले ऋतु सिद्धिँदैन, कतिवटा अक्षर? यतिवटा। लाएर कहिले ऋतु सिद्धिँदैन, कतिवटा अक्षर? यतिवटा अक्षर। अक्षर हेऱ्यौँ भने वार्णिक, वर्ण हेऱ्यौँ भने, नत्र चाहिँ मात्रा हेऱ्यौँ भने मात्रिक। 2 खाले छन्द हुँदो रहेछन्। अब यीमध्ये हामीले जसलाई वार्णिक छन्द भन्छौँ, यसलाई संस्कृतमा वृत्त भन्छन्। के भन्छन्? वृत्त। वृत्त शब्द प्रयोग गरिन्छ। वृत्त अक्षरका आधारमा जसको गणना हुन्छ त्यो वृत्त। र मात्रिक छन्दमा जसको गणना हुन्छ मात्राका आधारमा, मात्रिक छन्द जसलाई हामी भन्छौँ त्यो चाहिँ जाति हो। वृत्त र जाति। फेरि एकचोटि भन्छु, अक्षरका आधारमा जसको गणना हुन्छ त्यसलाई वृत्त भनिन्छ, मात्राका आधारमा जसको गणना हुन्छ त्यसलाई जाति भनिन्छ। संस्कृतमा भनिन्छ अक्षरैर्गणना यत्र तद्वृत्तमिति कथ्यते, मात्राभिर्गणना यत्र सा जातिरभिधीयते भनेको छ। ठिक छ। अब अहिले हामी मात्रिक छन्दको तिर नजाउँ, वार्णिक छन्दको चाहिँ हामी अभ्यास गरौँ। पछि समय मिलेमा त्यो पनि म प्रयास गरौँला। अब यो वार्णिक छन्दको थोरै प्रकारका बारेमा जाउँ। आज अलिकति प्रकारहरू, छन्दका कति प्रकारका भेदहरू छन् त्यो खालको मैले अलिकति सिकाउन खोजिरहेको छु। वार्णिक छन्दमा पहिलो कुरा त के बुझ्नु पर्यो भने, छन्दमा कहिले पनि 4वटा लाइन हुन्छन्। हामीले एउटै लाइनमा लेख्दैमा 4 लाइन नहुने भन्ने होइन, 4वटा पाउ हुन्छन् भनौँ, त्यसका 4वटा पार्टहरू हुन्छन् होइन, 4वटा चरणहरू हुन्छन्। तिनीहरूलाई एउटै लाइनमा लेख्न पनि सकियो, आधा लाइनमा सके नि भ्याइयो, तर 4वटा चरणहरू हुन्छन् भन्ने बुझ्नु पर्यो। ती 4वटा चरणहरूमध्ये जसलाई हामी पाउ भन्छौँ, यो 4 पाउमध्ये यसमा पनि 12, यसमा पनि 12, यसमा पनि 12, यसमा पनि 12, एउटा मानौँ 12 12 12 12 अथवा 13 13 13 13 14 14 14 15 15 15 15 अथवा 5 5 5 जतिवटा अक्षर हुन्छन्, त्यस्तो अक्षरले 4वटा लाइनमा बराबर अक्षर हुनुपर्ने नियम छ भने त्यस्तोलाई समचतुष्पाद भन्छन्। किनकि चतुष्पाद भनेको 4 पाउ, त्यो चाहिँ सम छ, बराबर छ, जसको अक्षरको सङ्ख्या समचतुष्पाद। सङ्ख्या पनि नियम पनि लगभग एक प्रकारले सङ्ख्यालाई हेरेर विशेष गरी समचतुष्पाद भन्छन्। त्यो चाहिँ 4वटै बराबर। ठिक छ। त्यस्तै गरी कुनै कुनै छन्दमा चाहिँ जस्तो यो चाहिँ समचतुष्पाद हामीले लेख्ने गरी प्रायः त्यस्तै छन् होइन। अब कुनै कुनै छन्द चाहिँ के हुन्छन् भने पहिलो र तेस्रो चाहिँ ठिक छ, दोस्रो र चौथो चाहिँ बराबर छ। जस्तो पहिलोमा 12, दोस्रोमा 15,
फेरि तेस्रोमा 12, चौथोमा 15। यस्ता खालका पनि छन्दहरू छन्। ठिक छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, जस्तो वियोगिनी भन्ने छन्द छ, सुन्दरी जसलाई भन्छन्। त्यस्तै गरी अर्को पुष्पिताग्रा भन्ने छ, भागवतमा भीष्मले चाहिँ भगवानको स्तुति गरेको छ। ती छन्दहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ अर्ध समचतुष्पाद। समचतुष्पादको आधा खालको के, चारवटै पाउ मिलेको होइन, आधा आधा चाहिँ मिलेको, 4 पाउमध्ये आधा आधा चाहिँ बराबर भएको, अर्थात् पहिलो र तेस्रो, दोस्रो र चौथो चाहिँ बराबर भएको। त्यसलाई चाहिँ के भन्छन् अरे, अर्ध समचतुष्पाद। के भन्छन्, अर्ध समचतुष्पाद। यसमा चाहिँ आधा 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 बराबर। अब तेस्रो चाहिँ एकदमै कम हुन्छ होइन, तापनि हुन्छन् एकदमै कम, त्यो चाहिँ विषमपाद। विषमपाद पनि भन्छन् कसैले, कसैले 4वटा पाउ विषम भएको विषम चतुष्पाद भन्छन्, कसैले विषम चतुष्पाद, विषम चतुष्पाद, विषम चतुष्पाद। यो चाहिँ सबै फरक। एउटा परिचयका लागि मैले यो कक्षा छ यो आजको चाहिँ यस्तो कस्तो कस्तो रहेछ भनेर जानकारी राखिराखौँ, प्र्याक्टिकल कुरा पनि छँदैछन्। यसरी 3 प्रकारका चाहिँ वृत्तहरू छन्। अब त्यो यसरी लगभग कुराहरू नै हुन्। हामीले के बुझ्यौँ, अक्षरका आधारमा वार्णिक, मात्राका आधारमा मात्रिक, र त्यो मात्राको गणना कसरी गर्ने भन्दा ह्रस्व भए 1, दीर्घ भए 2, त्यसरी गणना गर्ने। अब वार्णिक चाहिँ कस्तो रहेछ त भन्दाखेरि एउटा चाहिँ 4वटा लाइन समान भएको, एउटा चाहिँ आधा आधा समान भएको, एउटा चाहिँ पुरै अक्षर यताउति भएको। त्यो नियम एकदमै कम हुन्छ। यसरी 3 खालका छन्दहरू यहाँ रहेछन् र यसरी आज छन्दका भेदहरूको प्रकारहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। अब छन्दका ग्रन्थहरूमा चाहिँ यति अक्षर एउटा पाउमा हुने छन्दलाई यो नाम, यति अक्षर एउटा लाइनमा हुनेलाई यो नाउँ, यति अक्षर यो लाइनमा हुनेलाई यो नाउँ भनेर समचतुष्पाद छन्दका चाहिँ 4वटै पाउ बराबर हुने हुन्छन् नि, यो छन्दका चाहिँ अनुष्टुप, त्रिष्टुप, जगती आदि भेदहरू चाहिँ त्यसमा छन्। त्यो भनेको चाहिँ यतिवटा, जस्तो 8वटा लाइन, 8वटा अक्षर एउटै लाइनमा छन् भने, सबैमा 8वटा छन् भने त्यसलाई अनुष्टुप भन्ने। त्यो चाहे जुनसुकै हामीले बुझ्ने गरेको छन्द होस्, त्यस्तो खालको वर्गीकरण छ हैन। त्यसैले ती खालका वर्गीकरण यसपछिका चरणमा छन्नलाई यो जानेपछि त्यो खासै प्रयोगमा नआउने गरेको देखिन्छ। ती चाहिँ वास्तवमा छन्द हुन्, इवृत्त हुन् भनिन्छ। ठिक छ, आजका लागि यति नै गरौँ, बाँकी अर्को कक्षामा। नमस्कार।